कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, कृष्ण कन्हैया लाल को। जय जय श्री राधे। अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भगवान श्रीहरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षामा हामी समुपस्थित भइसकेका छौँ। हामीहरूले प्रतिदिन यो सायंकालीन सत्रलाई भगवतमय भागवतमय बनाउने प्रयत्न गरिरहेका छौँ। विशेषतः भागवत सेवा गर्ने हाम्रो यो सद उद्देश्यलाई भगवानले कृपा गरिराख्नु भएको छ। हामीहरूले भागवत सेवाका क्रममा प्रथम स्कन्धको 13औं अध्यायलाई यहाँ अगाडि सारिरहेका छौँ। 13औं अध्यायको 44औं श्लोकसम्म हिजोका प्रसङ्गमा पूर्व प्रसङ्गमा हेरिसकेका छौँ। यहाँ 44औं श्लोकसम्म आइपुग्दाखेरि राजा युधिष्ठिरले आफ्नो नित्य कर्मबाट निवृत्त भएर ब्राह्मण आदिको सेवा गरेर जब राजसभामा प्रवेश गर्नुभयो, सबैजनाको उपस्थिति त्यहाँ छ, तर आफ्ना परम आदरणीय धृतराष्ट्र, ज्येष्ठ पिता, ज्येष्ठ माता गान्धारी र काका विदुरजीको उपस्थिति त्यहाँ देख्नु भएन। उहाँको हृदय उद्विग्न भयो, उहाँलाई त्यो कुरो ठिक लागेन, मन दुखो। कहाँ जानुभयो मेरा काका बडाबा बडियामा भनेर सञ्जयजीसँग सोध्नुहुन्छ। ए सञ्जय, कहाँ जानुभयो? तिमीलाई थाहा छ, कतै मलाई अपराधिता सम्झिनु भएन? मेरा शाखा सन्तान यो युधिष्ठिरले सको, अब हामीहरूलाई पनि बाँकी राख्दैन भन्ने सम्झेर चाहिँ कतै लाग्नु भएन? कतै गएर गङ्गामा त हाम फाल्नु भएन भनेर यसरी युधिष्ठिरले सोध्नुहुन्छ। युधिष्ठिर राजाका प्रश्न सुनेर र आफ्ना ईश्वर, आफ्ना स्वामी धृतराष्ट्र, गान्धारी आदिलाई त्यहाँ नदेखेर सञ्जय पनि स्तब्ध हुन्छन्, एक पर्छन्। युधिष्ठिर महाराजका प्रश्न सँगसँगै उहाँको उत्तर फुट्दैन, अबाक भएर एकछिन धैर्य धारण गरेर युधिष्ठिर महाराजलाई मलाई पनि थाहा छैन, म पनि उहाँहरूबाट आज लुटिएँ। आजसम्म उहाँले जे गर्नुभएको थियो त्यो कुरामा म कहिले अनभिज्ञ थिइनँ, तर आज मलाई किन यसरी वञ्चित गराउनु भयो भन्ने कुरो मलाई थाहा भएन भनेर यसरी सञ्जयजीले भन्नुहुन्छ। त्यतिखेरै सञ्जय र युधिष्ठिरको संवाद चलेकै बेला नारदजीको उपस्थिति हुन्छ तुम्बुरु गन्धर्वका साथमा त्यहाँ। र नारदजीलाई, हे विप्रर्षि, हजुर नै निर्देशकर्ता हुनुहुन्छ अथवा हामी भ्रमित भएका यात्रीको दिशा निर्देश गर्नमा तपाईँ नै सक्षम हुनुहुन्छ भनेर नारदजीलाई प्रश्न गरिसकेपछि नारदजीले यहाँ युधिष्ठिर महाराजलाई सम्झाउँदै हुनुहुन्छ, शोक नगर्नु, यो शरीर, यो पाञ्च भौतिक देहमा हामीहरूले शोक गर्न योग्य छैन। केवल भगवानले नै नियन्त्रण गरेको हुनुहुन्छ। जसरी एउटा कठपुतलीलाई त्यो कठपुतलीका संयोजकले चाहिँ निर्धारण गरिरहेको हुन्छ, चलाइरहेको हुन्छ, त्यसरी नै भगवानले जगतका प्राणीहरूलाई कहिले भेटाइदिनुहुन्छ, मिलाइदिनुहुन्छ, कहिले छुटाइदिनुहुन्छ। यो एउटा बाल घृणा जस्तो मात्रै छ भगवानका लागि। यसका लागि कुनै शोक गर्न आवश्यक छैन भनेर 44औं श्लोकसम्म भगवानले यहाँ सम्झाउँदै हुनुहुन्छ। हामीहरूले हेरेका थियौँ सरसर्ती। अब अगाडि गएर नारदजीले युधिष्ठिरलाई कसरी सम्झाउनुहुन्छ हामी हेरौँ। कालकर्म गुणाधीनो देहोऽयं पाञ्च भौतिकः कथमन्यांस्तु गोपायेत् सर्पग्रस्तो यथा परम्। देह उपचये भन्ने धातुबाट देह शब्द बन्छ। यो भनेको दिह्यते इति देह, निरन्तर परिवर्तनशील छ भन्दा देह शब्द भन्दछ। अब यो हाम्रो शरीर कस्तो छ? जन्मदायक प्रकारको थियो। जन्मेका 6 महिना पछाडि शरीरले आकार परिवर्तन गर्यो। अब बिस्तारै बिस्तारै बाल, कुमार, पौगण्ड, यौवन, वार्धक्य हुँदै हुँदै वृद्ध जर्जर अवस्थालाई प्राप्त गरेर अन्तिममा शरीरबाट प्राण छुट्छ। मतलब शरीरको धर्म के हो?
परिवर्तनशील। शरीर भनेको शरीरको प्रकृति भनेकै परिवर्तनशील हो। यो प्रतिक्षण परिवर्तन भइरहन्छ, त्यसकारण देह्यते इति देह। अब यहाँ सम्झाउँदै हुनुहुन्छ, के भन्नुहुन्छ? अयम पाञ्च भौतिक देह। यो पाञ्च भौतिक जुन शरीर छ, हे युधिष्ठिर महाराज, यो भनेको काल कर्म गुणाधीन, काल कर्म र गुणका अधीनमा रहे। कुनै कालद्रुप भगवान स्वयंका अधीनमा अनि कर्मका अधीनमा जस्तो कर्म गर्छ मनुष्यले शरीरभित्र रहेर त्यही अनुसारको उसले भोग्दै जानुपर्छ। अनि गुण आयो, सत्व रज तम गुण मध्ये कुन गुणलाई आधिक्यताका साथ ग्रहण गर्छ त्यस्तै अनुसारको उसले भोग्दै जान्छ। मतलब काल कर्म गुणाधीन अयम पाञ्च भौतिक देह। त्यसकारण सर्पग्रस्त। फेरि कस्तो छ यो शरीर भन्दाखेरि सर्पग्रस्त, कालरूपी सर्पद्वारा ग्रसित छ, प्रतिपल खाइरहेको छ, निलिरहेको छ काल सर्पले यो शरीरलाई, यो देहलाई। यस्तो देहले, यो पराधीन देहले चाहिँ यथा सर्पग्रस्त अयम देह परम अर्कालाई चाहिँ अन्यास्तु, फेरि अर्कालाई कथम गोपाए, कसरी रक्षा गर्न सक्ला। मतलब तपाईँ आफैलाई के सम्झँदै हुनुहुन्छ भन्दाखेरि मेरा पिता, बडाबा, काका, बडामा म नहुँदा त अनाथ हुनुहुन्छ नि, कसले रक्षा गर्छ उहाँहरूको भनेर सम्झँदै हुनुहुन्छ। तपाईँ आफैलाई कालले डसिरहेको तपाईँलाई थाहा छ, तपाईँले अरूलाई कसरी रक्षा गर्दै हुनुहुन्छ भनेर यहाँ प्रतीकात्मक रूपमा युधिष्ठिर महाराजलाई नारदजीले सम्झाउनु भयो। अहस्तानि सहस्तानाम अपदानि चतुष्पदाम फल्गुनी तत्र महताम जीवो जीवस्य जीवनम। अहस्तानि हात नहुने भएका प्राणीहरू, सहस्तान हातले युक्त भएका प्राणीहरूका लागि, र मतलब यहाँ भन्न खोज्दै हुनुहुन्छ हात नभएका प्राणीहरू हातले युक्त भएका प्राणीहरूका लागि जिउने आधार हुन्छन्। त्यस्तै अपदानी चतुष्पदाम, अपदानी भनेको पाउरहित भएका तृण, जङ्गलका झारपतिङ्गर आदि, तिनीहरू चाहिँ चतुष्पदाम चौपाएका लागि जिउनेका आधार हुन्छन्, जीवनका लागि आधार हुन्छन्। त्यस्तै यो संसारमा भगवानले यस्तो सृष्टि चक्र, प्रकृतिको त्यो चक्रलाई बनाइदिनु भएको छ। तत्र त्यहाँ फल्गुनी भनेको साना साना जीवहरू चाहिँ महताम जीवस्य, ठुला जीवहरूका लागि फल्गुनी जीव महताम जीवस्य जीवनम। साना साना जीवहरू चाहिँ ठुला जीवका लागि, जो मांसाहारी प्राणीहरू छन् नि, ठुला ठुला मांसाहारी प्राणीहरूले साना प्राणीहरूलाई चाहिँ भोग गरेर उनीहरूको जीवन वृत्तिलाई चलाउँछन्। यस्तो भगवानको यो चक्र छ। त्यसकारण यो भगवानले रचेको चक्र नि यस्तै छ, यसमा कुनै पनि दुविधा लिन छैन, यसमा मोहमा पर्नु छैन भनेर सम्झाउनु भयो। तदिदं भगवान राजन एक आत्मात्मनां स्वदृक् अन्तरो नन्तरो भाति पश्यतं माययोरुधा। हे राजन युधिष्ठिर, तत् इदम आत्मनां आत्मा स्वदृक्, तत् इदम त्यो यो जुन आत्मनाम आत्मा, जो शरीरधारी प्राणीहरूका आत्मा स्वरूप भएर प्रतिष्ठित हुनुभएका, यस्ता स्वदृक् स्वयं प्रकाशमान हुनुभएका चैतन्य स्वरूप एक भगवान नै, एक भगवान, जो एक भगवान हुनुहुन्छ उहाँ नै अन्तर आत्मामा भोक्ताका रूपले, द्रष्टाका रूपले रहनुहुन्छ। अनि अनन्तरः बाह्य पदार्थका रूपमा, भोग्य वस्तुका रूपमा भाति प्रकाशित हुनुहुन्छ। उनै भगवान अन्तःकरणमा बसेर भोक्ताको आचरण गर्नुहुन्छ अनि फेरि बाह्य पदार्थहरूमा रहेर भोग्यको रूपमा प्रस्तुत हुनुहुन्छ। यो भगवानको माया हो। अब यसमा चाहिँ तिमी हे राजन, हे राजा युधिष्ठिर, उरुधा मायया पश्य, उरुधा मायया तम पश्य, यो भगवानको मायाको अवस्थिति हो भन्ने कुरो तिमीले जान। उनै भगवान भोग्य पदार्थका रूपमा पनि प्रतिष्ठित हुनुहुन्छ,
उनै भगवान भोक्ताका रूपमा पनि प्रतिष्ठित हुनुहुन्छ। त्यसकारण यी साना जीवले ठुला जीवले साना जीवलाई खाए अनि यसो गरे उसो गरे, भगवानले त्यो प्रकृति बनाइदिनु भएको, ती साना जीवमा पनि भगवानको प्रतिष्ठा छ, ठुलामा पनि भगवानको प्रतिष्ठा छ। संसार चलाउनका लागि, सृष्टि चक्र चलाउनका लागि भगवानले यो मायाद्वारा यस्तो भ्रमलाई फैलाइदिनुहुन्छ। सोऽयमद्य महाराज भगवान् भूतभावनः कालरूपवतीर्णोऽस्याम् अववाय सुरद्विषाम्। स भगवान्, हे महाराज युधिष्ठिर, स अयम भगवान् भूतभावनः, त्यस्ता यी भूतभावन प्राणीका हरेक प्राणीहरू, सम्पूर्ण प्राणीहरूलाई रक्षा गर्ने हुनुभएका यस्ता भगवान् अद्य आज अभवाय नाशाय, कसलाई भन्दाखेरि सुरद्विषाम, देवताहरूसँग द्वेष गर्ने राक्षस प्रवृत्तिहरूलाई नाश गर्नका लागि, त्यसै कारण कालरूप, काल रूपमा अवतीर्ण, अद्य अवतीर्ण, आज कृष्ण भगवानका रूपमा अवतरित हुनुभएको छ। तिनै भगवान जो सम्पूर्ण प्राणीहरूको कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, आज राक्षस प्रवृत्तिका दानवहरूलाई नष्ट गर्नका लागि काल स्वरूप भएर अवतरित हुनुभएको छ। निष्पादितं देवकृत्यम् अवशेषं प्रतीक्षते तावद्यूयम् अवेक्षध्वं भवेद्यावदिहेश्वर। देवकृत्यम निष्पादितम, जो देवताहरूको उपकार गर्नका लागि भगवान यो धराधाममा अवतरित हुनुभएको थियो, त्यो देव कार्यलाई चाहिँ भगवानले के गरिसक्नुभयो? सम्पादन गरिसक्नुभयो। देवकृत्यम निष्पादितम। अब किञ्चित अवशेषम अस्ति, केही चाहिँ अवशेष पनि रहेको छ गर्नका लागि भगवानले, हो त्यसका लागि चाहिँ के गर्नु पर्यो? यूयम तावत् अवेक्षध्वम, त्यतिन्जेलसम्म हजुरहरूले के गर्नु पर्यो? पर्खिनु पर्यो। अब युधिष्ठिरका मनमा कता कता अब कलियुग बिस्तारै प्रवेश गर्दैछ, यता सबैजनाले यहाँ त्यागेर गइसक्नुभयो, आफ्ना ठाउँमा गइसक्नुभयो भनिसकेपछि युधिष्ठिरका मनमा कतै कतै अब हामीहरूले पनि यो राज्य छोडेर निक्लिनुपर्छ, भगवानको तपस्याका लागि वानप्रस्थी जीवनयापन गर्नुपर्छ भने जस्तो त्यस्तो सोच्नुहुन्छ भनेर यहाँ नारदजी सम्झाउँदै हुनुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि तावत् तबसम्म, जबसम्म भगवान यो संसारमा रहनुहुन्छ, यावद् इह ईश्वरः भवेद, जबसम्म भगवान श्रीकृष्ण यो धराधाममा रहनुहुन्छ, तावत् तबसम्म युयम अवेक्षध्वम, हजुरहरूले के गर्नु पर्यो? युधिष्ठिर महाराज रहनु पर्यो, प्रतीक्षा गर्नु पर्यो भनेर यहाँ सम्झाउनु भयो। अब अगाडि धृतराष्ट्र र गान्धारी आदिको गतिलाई यहाँ वर्णन गर्दै हुनुहुन्छ। धृतराष्ट्र सह भ्रात्रा गान्धार्या च स्वभार्यया दक्षिणेन हिमवत ऋषीणामाश्रमं गतः। धृतराष्ट्र, जो धृतराष्ट्र हजुरका ज्येष्ठ पिता हुनुहुन्छ, उहाँ चाहिँ भ्रात्रासह आफ्ना भाइ विदुरका साथमा, अनि स्वभार्यया गान्धार्या च सह आफ्नी भार्या पत्नी प्रिय पत्नी गान्धारीका साथमा, हिमवतः दक्षिणेन हिमालयका दक्षिणपट्टि ऋषिणाम ऋषिहरूको आश्रम छ, त्यहाँ गतः जानुभएको छ। तपाईँ चिन्ता नगर्नुहोस्, हिमालयका दक्षिणपट्टि जहाँ ऋषिहरूको आश्रम छ त्यहाँ नै विदुर र गान्धारीका साथमा धृतराष्ट्र जानुभएको छ। स्रोतोभिः सप्तभिर्या वै स्वर्धुनी सप्तधा व्यधात् सप्तानां प्रीतये नाना सप्तस्रोतः प्रचक्षते। सप्तानां प्रीतये, सप्तानां ऋषीणां प्रीतये, सप्तर्षिहरूका प्रसन्नताका निमित्त, सप्तर्षिहरूलाई खुसी बनाउनका निमित्त, सप्तभिः स्रोतोभिः, 7 स्रोतहरूबाट अथवा 7 भागमा विभाजित भएर, या वै स्वर्धुनी नाम प्रसिद्धा नदी, जो स्वर्धुनी नामले प्रसिद्ध भएकी नदी छिन्, माने गङ्गा नदी, जो 7 भागमा विभक्त भएर सप्तऋषिहरूका खुसी प्रसन्नताका निमित्त सप्तधा व्यधात् 7 भागमा विभाजित छिन्, 7 स्रोतबाट निक्लिएर 7 भागमा विभक्त भएर रहेकी छिन्, हो त्यही ठाउँ। त्यहाँ चाहिँ
सप्तस्रोत नाना प्रचक्षते, त्यसलाई नै के भनिन्छ, सप्तस्रोत भनेर भनिन्छ। त्यहाँ पुग्नु भएको छ, अथवा सप्त सरोवर भनेर भनिन्छ, हो त्यही सप्त सरोवरमा पुग्नु भएको छ। धृतराष्ट्रादि स्नात्वानुशवनं तस्मिन् हुत्वा चाग्निं यथा विधि अभक्ष्य उपशान्तात्मा स आस्ते विगतैषणाः। तस्मिन् सप्तस्रोते, त्यो सप्त सरोवरमा स्नात्वा स्नान गरेर, स्नान गरिसकेपछि के गर्नुहुन्छ, अनुशवनम त्रिकाल सन्ध्या गर्नुहुन्छ। अनि यथाविधि विधि विधानले युक्त च अग्निन, अग्निलाई पनि के गर्नुहुन्छ, हुत्वा हवन आदि क्रिया गर्नुहुन्छ, अग्निलाई पनि प्रसन्न गराउनुहुन्छ। अनि आफू के गर्नुहुन्छ भन्दा अभक्ष्य, केवल प्राण धारणका लागि पानी पिउनुहुन्छ, जल ग्रहण गर्नुहुन्छ। अनि उपशान्त आत्मा, उपशान्त आत्मा येन स उपशान्त आत्मा, जसले आफ्ना अन्तःकरणका जति पनि विषयहरूलाई के गर्नुभएको छ, शान्त बनाउनु भएको छ। अथवा यहाँ आत्मा शब्दले मनलाई बुझ्नुपर्छ, जसले आफ्नो मनलाई चाहिँ के गर्नुभएको छ, एकत्रित गर्नुभएको छ, निरोध गर्नुभएको छ। यस्ता उपशान्त आत्मा स ती धृतराष्ट्र विगतैषणः आस्ते, कुनै पनि इच्छा, ईषणा वित्तेषणा धनेषणा लोकेषणा यी आदिले रहित भएर आस्ते रहनु भएको छ। जितासनो जितश्वासः प्रत्याहृत षडेन्द्रियः हरिभावनया ध्वस्त रजः सत्वतमो मलः। जितासनः, आसन जित्नु भएको छ। यहाँ अगाडि के भन्नुभयो भन्दाखेरि विगतैषणः मतलब यमको कुरा गर्नुभयो मास्तिर। अष्टाङ्ग योग मध्ये कुनै पनि इच्छाले रहित हुनु भनेको के हो भन्दा विगतैषणः। यम भनेको इच्छा रहित अथवा सांसारिक भोग्य पदार्थहरूबाट चाहिँ निवृत्त हुनु नै यम धारण गर्नु। एक अष्टाङ्ग योग मध्येको एक योग यहाँ यसरी वर्णन गर्नुभयो। अब अगाडि के भन्नुहुन्छ भन्दा जितासन, आसनलाई जित्नु भएको छ, आसनको कुरा गर्नुभयो। यम नियमका मास्तिर कुरा गर्नुभयो, यहाँ आसनको कुरो गर्नुभयो। अब जितश्वास प्राणायाम आदिद्वारा प्राणलाई पनि वशीभूत गर्नुभएको छ, जितश्वास। अब प्रत्याहृत षडेन्द्रिय, आसन प्राणायाम प्रत्याहार, षडेन्द्रिय छ मन सहित इन्द्रियहरूको त्यो चाहिँ विषय उन्मुखतालाई विषयबाट विमुख गराउनु भएको छ। इन्द्रियहरू त प्रतिपल विषयतिर आकर्षित हुन्छ नि त, यस्ता इन्द्रियहरूको प्रकृति नै त्यही हुन्छ। तर त्यसलाई चाहिँ इन्द्रिय विमुख बनाउनु भएको छ, विषय विमुख बनाउनु भएको छ। यसलाई के भनियो त भन्दा प्रत्याहार भनियो। मतलब अष्टाङ्ग योग मध्ये यम नियम आसन प्राणायाम प्रत्याहार, यसरी धृतराष्ट्रले अष्टाङ्ग योगद्वारा भगवत मार्गलाई अगाडि बढाउँदै हुनुहुन्छ। अनि अगाडि हरिभावनया, हरि भगवानलाई अन्तःकरणमा के गर्नुभयो, धारण गर्नुभयो। धारणा प्रत्याहार धारणा। अनि त्यसरी हरि भगवानलाई अन्तःकरणमा धारण गरिसकेपछि के भयो, ध्वस्त रजः सत्वतमो मलः। ध्वस्ता रजः सत्वतमो रूपा मलः यस्मात् स ध्वस्त रजः सत्वतमो मलः। सम्पूर्ण रजोगुण सत्वगुण तमोगुण द्वारा उत्पादित भएका विकृतिहरू मलहरूलाई चाहिँ जसले के गर्नुभएको छ, ध्वस्त गर्नुभएको छ। यस्तो भनिसकेपछि ध्यान लागिसक्यो। अब धारणा हरि भगवानलाई अन्तःकरणमा धारण गरिसकेपछि धृतराष्ट्रलाई ध्यान लाग्यो। ध्यान हामी ध्यान गर्छौँ नि, ध्यानसम्म पुग्नका लागि अरू कति रहेछन् भन्दा यम नियम आसन प्राणायाम प्रत्याहार अनि धारणा अनि मात्रै ध्यान। ध्यान त्यसै आँखा चिम्लेर ध्यान लाग्ने बात गाह्रो छ होइन। अब यसरी ध्यान लाग्यो धृतराष्ट्रलाई। विज्ञानात्मनि संयोज्य क्षेत्रज्ञे प्रविलाप्यतम् ब्रह्मण्यात्मानमाधारे घटाम्बरमिवाम्बरे। यसरी यम नियमद्वारा युक्त भएको त्यो ध्यानले, भगवानमा लागेको ध्यानले सम्पूर्ण अन्तःकरणका मलहरूलाई नष्ट गर्यो। नष्ट गरिसकेपछि आत्मानम आफूलाई चाहिँ विज्ञानात्मनि संयोज्य। विज्ञानात्मनि भनेको आत्मालाई परमात्मामा के गर्नुभयो, अब
जोड्नुभयो। योग अब समाधि पहिलो चरणमा प्रवेश गर्नुभयो धृतराष्ट्र। विज्ञानात्मनि संयोज्य, अनि तम विज्ञानात्मनम, त्यो विज्ञानात्मालाई, त्यो परमात्मालाई पनि क्षेत्रज्ञ प्रविलाप्य, अब ज्ञानात्मा चैतन्यात्मामा प्रवेश गराउनु भयो। के गर्नुभयो? तम क्षेत्रज्ञ प्रविलाप्य, क्षेत्रम शरीरम, क्षेत्रज्ञ शरीरस्थ चैतन्य ईश्वर हो, त्यो शरीरभित्र भएको अन्तःकरण ती चैतन्य स्वरूप भगवानलाई, आत्मालाई, परमात्मामा के गर्नुभयो? योग गराउनु भयो, संयोजन गराउनु भयो। कसरी गराउनु भयो भन्दाखेरि घटाम्बरम अम्बरे इव, घटाकाशलाई महाकाशमा संयोजन गराए जसरी। जसरी एउटा घट छ, घटभित्रको खाली ठाउँ घटाकाश भयो। त्यो घट भनेको घडा प्वाट्ट फुट्यो, घडाभित्रको त्यो खाली ठाउँ कहाँ गयो भन्दा महाकाशमा गयो। महाकाशमा गएर जोडियो। हो त्यस्तै गरेर घटाकाशलाई महाकाशमा घटाम्बरम अम्बरे इव आधारे ब्रह्मणि क्षेत्रज्ञ प्रविलाप्य, आधार स्वरूप विश्वका आधार हुनुभएका ब्रह्मणी भनेको भगवानमा, क्षेत्रज्ञ चैतन्य स्वरूप परमात्मामा प्रविलाप्य आफ्नो त्यो आत्मालाई के गर्नुभयो? संयोजन गराउनु भयो। योग तब मात्र अष्टाङ्ग योग सिद्ध भयो। योग त्यहाँ पुगेर जोडिन्छ। आजभोलि आसनलाई नै योग भन्ने चलन छ, अथवा ध्यानलाई नै योग भन्ने चलन छ। योग पूर्ण हुनका लागि 8वटा अङ्ग पूर्ण हुनु पर्यो। हो त्यस्तो यहाँ बताउनु भयो। ध्वस्तमाया गुणोदरको निरुद्ध करणाशयः निवर्तिताखिलाहार आस्थे स्थाणुरिवाचल। जब आत्माले परमात्माको सामिप्यतालाई पायो धृतराष्ट्र महाराजको, तब के भयो? ध्वस्तमाया गुणोदर्कः, यतः त्यसपछि ध्वस्तो माया गुणानाम उदर्कः उत्तरफलम वासना यस्य स ध्वस्तमाया गुणोदर्कः। ध्वस्त भएको छ माया गुणानाम उदर्क, माया रूपी भगवानकी आह्लादिनीबाट पाएको उदर्क, गुणानाम उदर्क, सत्वरज तमो गुणद्वारा त्यो छेकिएको जो पर्दा, त्यस्तो चाहिँ के भएर जान्छ? ध्वस्त भएर जान्छ, निरस्त भएर जान्छ। जब आत्माको परमात्मासँग संयोजन हुन्छ, माया रूपी पर्दा आफै के भएर जान्छन्? हटेर जान्छन्। ध्वस्त माया गुणोदर्क। अनि उत्तर फलम, त्यहाँदेखि पछाडि के हुन्छ त? मायाको त्यो वेग हटिसकेपछि, माया रूपी एउटा पर्दा हटिसकेपछि के हुन्छ भन्दा वासनाहरू नष्ट भएर जान्छन्। यस्तो ध्वस्त माया गुणोदर्क, यस्तो वासनाले रहित भएर अब के हुनुभयो भन्दाखेरि फेरि निरुद्ध करणाशय। निरुद्ध करणाशय भनेको निरुद्धानि करणानि चक्षुरादिन्याशय आशयो मनश्च यस्य सः, मन सहित चक्षुरादि इन्द्रियहरूको आशय विषयासक्ततालाई के भएको छ? के भएका छन् भन्दा निरुद्धानि, हटेर गएका छन्। यस्तो हुनुभयो धृतराष्ट्र। निरुद्ध विषयाशय। अनि त्यस्तै निवर्तिता अखिलाहार। निवर्तिता अखिलाहार भनेको अतएव, मतलब ध्वस्त माया गुणोदर्क, मायाको पर्दा हटिसकेको छ। अनि निरुद्ध करणाशय, चक्षुरादि मनसहितका इन्द्रियहरूको विषयासक्तता पनि हटेर गएको छ। त्यो भइसकेपछि के भयो? अखिल आहार निवर्तित, मतलब निवर्तित अखिल आहार भोज्यम इन्द्रियैर विषयाहरणम वा येन सह निवर्तिता अखिल आहार, मतलब ती विषय जति पनि छन् भोग्य पदार्थहरू, त्यतातिर गएको इन्द्रियहरूको जो आसक्तिपन छ, ती सबै फर्किएर कता आयो? भगवानतिर अब आसक्त भए। आत्माको आसक्तता इन्द्रिय द्वारा आत्मालाई विषयतिर जो आसक्त गराइएको थियो, त्यसलाई चाहिँ परमात्मामा आत्माको संयोजन भइसकेपछि अब आत्मातिर आसक्त भएर, आत्मा चाहिँ परमात्मातिर आसक्त भएर आयो। यसरी निवर्तिता अखिलाहार स ती धृतराष्ट्र स्थाणु इव अचल आस्ते। यो समयमा धृतराष्ट्र कसरी बस्नु भएको छ त भन्दा स्थाणु भनेको एउटा वृक्षका समान अचल आस्ते, एकदम अडिग भएर रहनु भएको छ। मतलब यसरी 8 प्रकारका 8 अङ्गले युक्त भएको योगलाई सिद्ध गर्नुभयो र उहाँ यतिखेर
एउटा मुडो समान भएर अचल भएर रहनु भएको छ। यहाँ युधिष्ठिर महाराजलाई नारदजीले सम्झाउँदै हुनुहुन्छ। अब अगाडि के भन्नुहुन्छ भन्दा तस्यान्तरायो मैवाभुः सन्न्यस्ताखिल कर्मणः। अखिल कर्मणः सन्न्यस्ता, सम्पूर्ण खालका काम्य कर्महरूलाई त्याग्नुभएका यस्ता धृतराष्ट्र, तस्य धृतराष्ट्रस्य, ती धृतराष्ट्रको अन्तराय, अब विघ्नकर्ताका रूपमा मा एव भू, हजुर नहुनुहोस्, उहाँलाई अब विघ्न बाधा नगर्नुहोस्। यसरी उहाँ त एउटा मुडो समान अचल भएर भगवानमा आफ्नो मनलाई लगाउँदै हुनुहुन्छ। त्यसकारण तपाईँ उहाँलाई अब विघ्न नगराउनुहोस् भनेर यसरी सम्झाउनु भयो। सभा अद्यतनाद्राजन् परतः पञ्चमे हनि कलेवरं हास्यति स्वं तच्च भस्मी भविष्यति। अद्यतनात्, आजकै दिनदेखि, परतः उता गएर, पञ्चमे अहनि, पाँचौं दिनका दिन, हे राजन, हे राजा युधिष्ठिर, स ती धृतराष्ट्र, वा यहाँ वा शब्द प्रयोग गर्नाले पाँचौं दिनभित्र, एक दिन, दुई दिन, तीन दिन, चार दिन, जति दिनमा भए पनि, तर पाँचौं दिनभन्दा उता चाहिँ धृतराष्ट्र चाहिँ जाँदैनन्। धृतराष्ट्रको पाँचौं दिनभित्रमा के हुन्छ भन्दा धृतराष्ट्रले के गर्छन्, स्वम आफ्नो कलेवरम शरीरलाई चाहिँ हास्यति त्याग्ने छन्। आफ्नो शरीरलाई धृतराष्ट्रले के गर्नेछन्, त्याग्ने छन्। अब तच्च, त्यो कलेवर शरीर पनि के हुनेछ, भस्मी भविष्यति, भस्म भएर जानेछ। आजको पाँचौं दिनभित्रमा धृतराष्ट्रले आफ्नो शरीरलाई त्याग गर्नेछन् र त्यो त्यागेको शरीर पनि भस्म भएर जानेछ। सम्झाउनु भयो। दैह्यमानेऽग्निभिर्देहे पत्युः पत्नी सहोटजे बहि स्थिता पतिं साध्वी तमग्निमनुवेक्षति। सहोटजे, उटजे भनेको पर्णशाला, जुन पर्णशालामा धृतराष्ट्र समाधिस्थ भएर रहनु भएको छ, त्यो पर्णशाला सहित पत्युः, पतिको, अग्निभिः, योगाग्निद्वारा, दैह्यमाने, शरीर जलिरहेको यस्तो शरीरलाई देखेर के हुन्छ त भन्दा बहिस्थिता, पर्णकुटी भन्दा बाहिर रहेकी साध्वी, पतिव्रता, साध्वी स्वरूप भएकी माता गान्धारी, हे कुरुनन्दन, हे युधिष्ठिर, तम पतिम अनु, त्यो धृतराष्ट्र पतिका पछि वेक्षति भनेको आफ्नो शरीरलाई चाहिँ के गर्छिन् त भन्दा तिनै पति सँगसँगै उनले पनि योगाग्निमा समाहित गराउँछिन्। दैह्यमाने अग्निभिः देहे त्युः पत्नी सहोटजे बहिस्थिता पतिम साध्वी तम अग्निम अनुवेक्षति। मतलब त्यही पतिलाई जुन योगाग्निले जलाउँछ त्यही अग्निमा आफूलाई पनि समर्पित गरिदिन्छन् गान्धारीले भनेर यहाँ भन्नुभयो। विदुरस्तु तदाश्चर्यं निशाम्य कुरुनन्दन हर्षशोकयुतस्तस्मात् गन्ता तीर्थनिषेवकः। तीर्थनिषेवकः विदुरः तु। अब दाजु भाउजू धृतराष्ट्र र गान्धारीको यसरी भगवत गतिको गमन भइसकेपछि, भगवत गतिलाई प्राप्त गरिसकेपछि तीर्थनिषेवकः विदुरः, तीर्थको सेवा गर्नका लागि अत्यन्त निपुण हुनुभएका विदुरजी महाराज, हे कुरुनन्दन, हे युधिष्ठिर, तद आश्चर्यम निशम्य, त्यो आश्चर्यमय दाजुभाउजूको भगवत गतिलाई देखेर, निशाम्य भनेको देखेर, हर्ष शोकयुत, हर्ष र शोकले युक्त हुनुहुन्छ। अब के भयो त भन्दा दाई भाउजूको भगवत गति भयो, भगवानलाई प्राप्त गर्नुभयो, एक प्रकारले हर्ष भयो। फेरि अब कहिल्यै नभेटिने गरी छोडेर जानुभयो, शोक पनि भयो विदुरजी महाराजलाई। हर्ष शोकयुत विदुरः तस्मात् गन्ता, त्यहाँबाट निक्लिनुभयो। कहाँ? तीर्थको सेवा गर्नका लागि, तीर्थाटनका लागि विदुरजी महाराज त्यो सप्त सरोवरबाट निस्किनुहुन्छ। इत्युक्त्वा थारुहत् स्वर्गं नारदः सह तुम्बुरुः युधिष्ठिरो वचस्तस्य हृदि कृत्वा जहाच्छुचः। सह तुम्बुरु, तुम्बुरु गन्धर्वले सहित हुनुभएका नारदः, नारदजी महाराज, इति उक्त्वा
यस प्रकारले युधिष्ठिर महाराजलाई सम्झाएर भनेर स्वर्गम अथ आरुहत अनन्तरम अथ अनन्तरम तत्पश्चात स्वर्गम आरुहत स्वर्गतिर प्रस्थान गर्नुहुन्छ। अनि तस्य नारदस्य ती नारदजी महाराजको वचः वाणीलाई हृदयकृत्वा अन्तःकरणमा धारण गरेर हृदयमा लिएर युधिष्ठिर महाराजले चाहिँ छुचः जहात आफ्नो शोकलाई के गर्नुहुन्छ समाप्त गर्नुहुन्छ, शोकलाई नाश गर्नुहुन्छ। यसरी हामीहरूले 13 अध्यायलाई पनि पूर्ण विराम दिएका छौँ। शनै शनै हामीहरूले भागवतको यी अक्षरहरूलाई क्रमशः हेर्ने प्रयत्न गरिरहेका छौँ। आजको यो बसाइमा हामीहरूले यति नै हेऱ्यौँ। अब भोलि अगाडिको पाठलाई हामी हेर्नेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवान को